हेलो एभ्रिवान, नमस्ते। तपाईलाई स्वागत गर्दछु रबिन पौडेल युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईसँग कुरा गर्छु। मैले अगाडिको भिडियोमा कृषि फर्म कसरी दर्ता गर्ने भन्ने भिडियोमा तपाईलाई भनेको थिएँ। अबको नेक्स्ट भिडियोमा चाहिँ मैले प्यान नम्बर कसरी लिने, अनलाइनमा कसरी इन्ट्री गर्ने र प्यान नम्बर लिने भनेर चाहिँ भिडियो बनाउँछु भनेर त्यो भिडियोमा कमेन्ट गरेको थिएँ। अनलाइनमा प्यानको लागि कसरी एप्लाई गर्ने भनेर देखाउँछु। यसमा चाहिँ दुईटा प्रोसेस हुन्छ। तपाईले पर्सनल प्यानको लागि, व्यक्तिगत स्थायी लेखा नम्बरको लागि चाहिँ तपाईले धेरै भिडियोहरू देख्नु भएको होला, धेरै निकाल्नु भएको होला। यो बिजनेसको लागि थोरै फरक पर्छ। यसमा चाहिँ थोरै प्रोसेस पनि लामो छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ र हामी कम्प्युटरको स्क्रिनमा जान्छौँ र कम्प्युटरबाट गर्छौँ है त। अलराइट, सुरुमा चाहिँ अब हामी जान्छौँ www.irt.gov.np मा जान्छौँ हामी। त्यसपछि अब हामी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ करदाता पोर्टल छ। करदाता पोर्टलमा गइसकेपछि रजिस्ट्रेसन प्यान ब्याट भन्ने छ। यसमा गइसकेपछि एप्लिकेसन फर रजिस्ट्रेसनमा जान्छौँ। एप्लिकेसन फर रजिस्ट्रेसनमा गइसकेपछि यहाँनिर तपाईँले आफ्नो लागि सुइटेबल युजर नेम खोज्नुपर्ने हुन्छ। मैले चाहिँ PAUDL 123 खोजेँ होइन। पासवर्ड पनि मैले यहाँनिर पासवर्ड पनि हाने। त्यसपछि कन्ट्याक्ट नम्बर मैले अनि त्यसपछि इमेल आइडी चाहिँ Rabin 1238@gmail.com होइन। अब त्यसपछि प्यान नम्बर होइन कि पर्सनल प्यान होइन, इन्कम ट्याक्सको लागि हो। यहाँनिर तपाईँको नजिकको आन्तरिक राजस्व कार्यालय पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर करदाताका सेवा कार्यालय भन्ने हुन्छ, त्यसको त्यो पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ आन्तरिक राजस्व कार्यालय पोखरा चुज गर्छु। ओके गर्छौँ। ओके गरिसकेपछि ओके गरिसकेपछि यो सबमिसन नम्बर हुन्छ। सबमिसन नम्बर, आइडी, पासवर्ड तपाईँको बनिसकेपछि अब तपाईँलाई टेन्सन छैन। तपाईँ फर्म भर्दा भर्दै एक्जिट भयो भने पनि फेरि आएर फर्म भर्न सक्नुहुन्छ। तपाईँले युजर नेम, पासवर्ड, इमेल आइडी, फोन नम्बर तपाईँले अगाडि इन्ट्री गरेर तपाईँले एउटा सबमिसन नम्बर लिनुभएको छ। यो सबमिसन नम्बर भइसकेपछि भयो है। सबमिसन नम्बर चाहिँ तपाईँले नोट गरेर राखिहाल्नुहोस्, अब बिर्सिनु भएन। त्यसपछि अब हामीले चाहिँ इन्डिभिजुअल र बिजनेसको लागि भनेको छ। बिजनेसको लागि इन्डिभिजुअलको लागि प्रोप्राइटरसिप भनेर गर्नु पर्यो र हामीले पहिले प्यान नम्बर लिइसकेको छौँ भने प्यान नम्बर लिइसकेको छौँ भनेर राख्नु पर्यो। तर यहाँ प्यान नम्बर लिएको छैन मैले भनेर मैले कन्टिन्यू गर्नेवाला छु। ओके, अब यहाँ सुरुको चाहिँ दुईटा लटमा यहाँनिर फर्महरू हुन्छ। एउटा लटमा चाहिँ तपाईँको आफ्नो इन्फर्मेसन राख्नुपर्छ तपाईँले, र अर्कोमा चाहिँ तपाईँले बिजनेसको इन्फर्मेसन राख्नुपर्छ। अब सुरुमा चाहिँ हामीले आफ्नो इन्फर्मेसन राख्नेतिर जाउँ। ओके, अब तपाईँको जन्म मिति 2050, मैले डमी युज गर्दैछु। डमी बासिन्दा चाहिँ रेसिडेन्ट हो होइन, बासिन्दा हो। अब चाहिँ तपाईँले आफ्नो नागरिकताको प्रमाणपत्रको फोटोकपी राख्नुपर्छ यहाँ, नागरिकता नम्बर, त्यसपछि नागरिकता जारी गर्ने कार्यालय स्याङ्जा जिल्ला प्रशासन कार्यालय है। अब यहाँ चाहिँ स्याङ्जा नै हो यो त्यसपछि जारी गरेको मिति हामीले मेरो जारी गरेको मिति 070.0101 मिति राखौँ। त्यसपछि हामीले चाहिँ त्यसको फोटो खिचेको फोटो यहाँनिर अपलोड गरौँ आइडिताको, अनि त्यसपछि कपी गरौँ। यहाँनिर तपाईँले आफ्नो फोटो, पासपोर्ट साइजको फोटो पनि अपलोड गर्नुपर्छ। पासपोर्ट साइजको फोटो चाहिँ तपाईँले मेरो नरहेछ, मैले स्याम्पलको लागि एउटा फोटो रहेछ, यही हाल्छु। टेक दिस पिक्चर। ओके, फोटो आयो है। अब हामी तल जान्छौँ। तल गइसकेपछि आफ्नो रिलेटिभ्सहरूको नाम लेख्नु पऱ्यो, जस्तै बुबाको नामहरू होइन, जानकारीहरू चाहिँ तपाईँले यहाँ हाल्नु पऱ्यो। अनि त्यसपछि तपाईँको इन्कमको सोर्सहरू के हो, अब यहाँनिर कसरी हाल्ने भन्ने पनि हुनसक्ला होइन। नाम चाहिँ रामप्रसाद शर्मा हुनसक्छ होइन, शर्मा होइन। अनि त्यसपछि अब नागरिकता नम्बर, अब सम्पर्क नम्बर होइन, एड गरौँ। अब त्यसपछि इन्कमको सोर्स के हो भनेर यहाँ मेन्सन गर्नु पऱ्यो। इन्कमको सोर्स चाहिँ तपाईँको अन्त मैले व्यवसाय भनेर राखेँ। व्यवसायको चाहिँ पेसाको या आफ्नो इन्फर्मेसनहरू राख्नुपर्ने छ भने पेसाको प्रोफेसरको कुराहरू राख्नु पर्यो। अब
आफ्नो जिल्ला चाहिँ यहाँनिर राख्नु पऱ्यो। जिल्ला स्याङ्जा जिल्ला, अनि त्यसपछि नगरपालिका पुतली बजार नगरपालिका टुल चाहिँ यहाँ चाहिँ इन्टिग्रेटेड ट्रेडिसनल युनिकोड छ। मैले चाहिँ रोमनाइज चलाउँछु, त्यो भएर चाहिँ यसले मैले टाइम टु टाइम चेन्ज गर्नु नारायण स्थान है। अब यहाँ चाहिँ फेरि इङ्ग्लिसमा जानु पर्यो, नारायण स्थान वडा नम्बर 1 होइन। इमेल सिमेल छैन, मोबाइल नम्बर 984632 मेरो पर्मानेन्ट र बसिरहेको ठेगाना एउटै हो भनेर यहाँ हालेँ होइन। अनि यहाँनिर चाहिँ हामीले नगरपालिका पुतली बजार तपाईँको आफ्नो यो मेलिङ एड्रेस चाहिँ यहाँनिर तपाईँले हाल्नु पऱ्यो होइन। अनि त्यहाँपछि इन्फर्मेसनहरू हाल्दै जाँदाखेरि तपाईँको अब ब्याङ्कको एड्रेस चाहिँ ग्लोबल आइएम ब्याङ्कको पोखरा शाखामा चाहिँ मेरो खाता नम्बर यहाँनिर तपाईँको हाल्नु पऱ्यो, यो प्रोभाइडरको खाता नम्बर हाल्नु पऱ्यो। र तपाईँले केमा प्रिफर गर्नुहुन्छ चाहिँ सर्भिस अलर्ट गर्नको लागि, तपाईँले मेसेज पठाउनको लागि, इन्फर्मेसन कम्युनिकेट गर्नको लागि के गर्ने भन्दाखेरि मैले चाहिँ एसएमएसमा टिक लगाइदिएँ है। अब त्यसपछि हामी पहिलो पेज सकिसकेपछि अब हामी दोस्रोमा जान्छौँ। यसलाई मैले सेभ गरेँ सुरुमा, तपाईँको इन्फर्मेसन सेभ भइसकेको छ। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा गइसकेपछि अब फर्मको नाम हाल्ने ठाउँ आयो। फर्मको नाम चाहिँ तपाईँले सुरुमा नेपालीमा लेख्नु पऱ्यो। बल्ल यहाँ चाहिँ पौडेल कृषि फर्म, पौडेल कृषि फर्म PAUDEL KRISHI फर्म है। दर्ता मिति चाहिँ अब कहाँ दर्ता भएको, तपाईँले नगरपालिकामा दर्ता गर्नुभएको, नगरपालिकामा वडामा गएर प्यान नम्बर लिनु भएको भने वडामा, त्यसै गरी तपाईँले आन्तरिक अब घरेलुमा गर्नुभएको भने चाहिँ घरेलुमा त्यो पेपर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। चाहिँ मैले चाहिँ 2078 1 महिना 20 गते दर्ता गरे हो। दर्ता नम्बर 122 हो मेरो। निकाय चाहिँ जस्तै पुतली बजार नगरपालिका नगरपा 1 को कार्यालय हो। अनि त्यसपछि कारोबार सुरु हुने मिति चाहिँ कारोबार सुरु 2078 साल 01/01बाट कारोबार सुरु भएको। यो चाहिँ अरूको हस्तान्तरण गरेको हो अथवा ओनरसिप ट्रान्सफर गरेको अथवा चाहिँ आफ्नै हो भन्दाखेरि चाहिँ यहाँनिर आफ्नै राख्नु पऱ्यो होइन। अनि इजाजत दिने निकाय चाहिँ अब इजाजत चाहिने खालको बिजनेसहरू रहेछ भने इजाजत दिने निकायहरू चाहिँ हामीले इजाजतहरू लिनुपर्छ। जस्तै तर यहाँ चाहिँ इजाजत दिने निकाय छैन। अनि के तपाईँको मुख्य व्यवसाय हो भन्दाखेरि चाहिँ यहाँ ओके गरौँ होइन। अनि त्यसपछि अब हामीले यहाँनिर कार्यालय रहने ठेगाना राख्नुपर्ने हुन्छ। जस्तै मैले आफ्नो कार्यालय रहने ठेगाना स्याङ्जा जिल्ला टोल यहाँ केही समथिङ राखेको थिएँ होइन। त्यसपछि वार्ड नम्बर 1 अनि नगरपालिका चाहिँ अब पुतली बजार नगरपालिका राखेँ होइन। त्यो भइसकेपछि अब पत्रचार गर्ने ठेगाना पनि यहाँनिर फेरि यो पनि चुज गर्नु पऱ्यो। यहाँनिर नम्बर पनि हालौँ 98463654। अब तपाईँले आफ्नो ब्याङ्क रहेको शाखाको यहाँनिर राख्नुपर्ने हुन्छ। व्यावसायिक विवरण चाहिँ भर्नु पऱ्यो। कस्तो खालको फर्म हो भन्दाखेरि चाहिँ मैले स्मल कटेज साइडको फर्म हो। यो चाहिँ एग्रो एन्ड फरेस्ट बेस हो होइन। त्यसपछि यसको चाहिँ लोकल ट्रेडिङ गर्ने काम गर्छ। यहाँनिर एउटा सेलेक्सन गर्नुपर्ने हुन्छ तपाईँले होइन, कुन कुन के गर्छ भनेर। अनि त्यसपछि तपाईँले सर्च गरेर अब एनएसआइसी को आधारमा कोडहरू तपाईँले छान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर कोडहरू छन्, कोडहरू छान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर छान्दै जाँदाखेरि पशुपन्छी मिश्रित खेती भन्ने चाहिँ मेरो इन्टिग्रेटेड फार्मिङ भनेको थिएँ मैले हुँदा। ती कुराहरू चाहिँ अब यहाँनिर काम लाग्यो। यिनै खालका कुराहरू खोजेर हामीले के गर्ने हो बिजनेसमा चाहिँ यी कुराहरू चाहिँ सेलेक्सन गर्नु पऱ्यो। यसरी तपाईँले आफूले गर्ने कामहरूको टक्क व्यावसायिक विवरणहरू चाहिँ यो काम गर्छु भनेर यहाँनिर उद्देश्यमा राख्नुभयो भने चाहिँ सजिलो हुन्छ भोलि पर्सिको लागि है। त्यो भयो। जस्तै मिश्रित खेती मैले चुज गरेँ होइन। यहाँनिर मिश्रित खेतीमा चाहिँ
एनएसआइसी चाहिँ एउटा मेन हुनुपर्छ भनेको छ, यसले टिक लाउनु पर्यो। यति भइसकेपछि बिजनेस एड भयो पौडेल कृषि फर्म भनेर होइन। अब दर्ता नम्बर यति, दर्ता मिति यतिमा भएको यहाँ भएको भनेर हामीले चाहिँ कारोबार सुरु भएको मिति मुख्य कार्यालय छ भनेर टक्क सबै कुराहरू यहाँ एड गरिसकेपछि बिजनेस एड गरिसकेपछि अब हामीले यसलाई सबमिट गऱ्यौँ भने एकपटक सबमिट गरिसकेपछि अर्को पटक फेरि सचाउन पाइँदैन भनेको छ। मैले चाहिँ यहाँ फेक इन्फर्मेसन राखेको छु, यस्तो इन्फर्मेसनलाई चाहिँ हामीले सबमिट गर्नु पनि हुँदैन होइन। अहिले सबमिट गरिनँ, तर तपाईँले यसै गरी सबमिट गर्नुभयो भने चाहिँ हुन्छ। चाहिने जति इन्फर्मेसन सुरुको खण्डमा तपाईँले आफ्नो इन्फर्मेसन हाल्नुभयो, दोस्रो खण्डमा चाहिँ तपाईँको व्यवसायको इन्फर्मेसन हाल्नुभयो र सबै कुराहरू गरिसकेपछि एड बिजनेस गरेर अनि यसलाई सबमिट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ।